सो मैले चाहिँ मेरो बर्थडे होस्टेलमा यसरी सेलिब्रेट गरेँ। सो हेलो नमस्ते एभ्रिवान। आज चाहिँ 12 डिसेम्बर 26 गते मङ्सिरको यानि कि मेरो बर्थडे। तर यो भिडियो चाहिँ अलिक ढिला आउँदैछ किनभने म अलिकति बिजी थिएँ, त्यसको लागि चाहिँ आइएम भेरी सरी। यहाँ चाहिँ मेरो साथीहरूले मलाई सरप्राइज दिनको लागि यति साह्रो राम्रो थिमहरू डेकोरेट गरेको थियो। लाइटिङदेखि लिएर बलुन्सहरू एभ्रिथिङ वाज सो पर्फेक्ट। म चाहिँ मुनि थिएँ होइन, उनीहरूले चाहिँ माथि यहाँनिर मेरो लागि सरप्राइज गरिरहेको रहेछ। अनि म एकदमै खुसी भयो देखेर, किनभने नसोचेको कुरा भयो नि त। यो त यति राम्रो थिम त मैले एक्सपेक्ट पनि गरेको थिइनँ। सो म आएर चाहिँ केकहरू काटेँ अनि उनीहरूलाई खुवाइदिएँ, उनीहरूले पनि मलाई खुवाइदियो अनि एकदमै राम्रो भयो होइन। कति धेरै गिफ्ट्सहरू पनि पाएको थिएँ मैले। यहाँनिर म हजुरहरूलाई मेरो गिफ्ट देखाउँदैछु। कति धेरै बुकेजहरू, ह्यान्डमेड बुके, चक्लेटको बुके कति धेरै पाएको थिएँ होइन गिफ्टहरू। सो भोलिपल्ट चाहिँ हाम्रो इक्जाम पनि थियो। सो इक्जाम पनि दिन जानु पर्थ्यो, त्यही भएर छिटो छिटो बर्थडेहरू मनाएर हामी चाहिँ सुतिहाल्यौँ। अनि भोलिपल्ट चाहिँ इक्जाम दिएर आएर म चाहिँ यहाँ मन्दिर जाँदै थिएँ। मन्दिर जाँदाखेरि सुन्तला पनि किने, कति राम्रो फ्रेस सुन्तला थियो नि त। सुन्तलाको सिजनमा त खानै पर्यो। अनि मन्दिर गएर पूजा आरतीहरू गरिसकेर चाहिँ एकछिन घाम तापेर बस्यौँ। अनि यहाँनिर प्रसाद पनि लिम गुरुजीदेखि होइन। अनि त्यस पछाडि भित्र चाहिँ फोन एलाउड छैन, सो मैले बाहिरबाट हल्का खिचेँ। अनि त्यस पछाडि त्यहाँ गएर चाहिँ मैले बत्ती बालेँ, डोरो बाँधेँ। अनि यसरी नै आजको मेरो ब्लग चाहिँ सक्यो। थ्याङ्क यू फर वाचिङ।